हेलो साथीहरू, के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हेर्नु नि, अब सिलगढीमा पनि लोड गर्ने यिनीहरू नै हो अन्त तपाईँको आहा ओ उयो अन गर्दैछ छ्या, हेर न उयो, हेर त उयो स्विचै अन गर्दैछ, हेर त आहा चार्जरहरू सबै निकालिदियो। आमा तपाईँहरू हेर्नु नि यहाँ, अब हेर्नु नि, अब सिलगढीमा पनि लोड उनीहरूले गरेको हो, ठुल्ठुलो ग्रेनेड छ। अन्त माथि गान्तोकमा चाहिँ तपाईँको खाली गर्ने मान्छे छैन नि त, त्यत्रो ठुल्ठुलो मालहरू अनलोड गर्ने। अन्त मैले सिलगढीबाट लिएर आएको हो, सिलगढीबाट लिएर आएको हेर्नु नि, बाटोमा खटुसटु खायो अरे हो। अब के गर्नु अन्त, अब आएर बेसी खायो क्या हो, गएर अब खाली गर्नु पनि सक्छ सक्दैन हो। यहाँ दुईजना, म त यसो विचारमा त साथीहरू खसे जस्तो पो लाग्दैछ ऊ दुईजना त हो। अन्त यहाँ हेर्नु नि, खुट्टाहरू यहाँतिर ल्याउँदैछ, यी भगवानहरू छ, अब जति हटाइदिँदा पनि हुँदैन हो। अब के भन्नु, अब खटु खाइरहेछ, खटु खाएको मान्छेलाई केही पनि गर्नु, बिचरा भाइ यहाँ यस्तो बिजोग गरेर बसिरहेको छ हो। अब के गर्नु, अब म त अब मै छुँदैछु हो, मेरो त अब सिटमा यताउता उयो पुरै आएन हो। अन्त यहाँ चार्ज गर्नेहरू चार्जरहरू झन्डै भचाइदिएर हेर्नु त, तपाईँहरू गाडीमा यस्तो गऱ्यो भने तपाईँहरूलाई रिस उठ्छ कि रिस उठ्छ? भाइ कान खोलेर सुनाए तिमीले, त्यो मान्छेले भगवान बुद्धको मूर्तिमाथि खुट्टा राखिरहेको छ नि, त्यो मान्छेले चाहिँ माफी मागेको हुनुपर्छ नि। अन्त तिमीले पनि माफी माग्नु पर्छ नि, बुझ्यौ? तिमी गाडी चलाएर तिमी गरी खाँदैछौ, तिम्रो गाडीमा चाहिँ कसैले डेसबोर्डमाथि खुट्टा राख्दाखेरि तिमी केही नभन्ने, भगवान बुद्धको मूर्तिमाथि खुट्टा राखिरहेको छ, बुद्धिस्ट धर्मको अपमान गरिरहेको छ। भाइ त्यो मान्छेले माफी मागेको हुनुपर्छ है भाइ, तिमीले पनि माफी माग्नु पर्छ नि। छिट्टो भन्दा छिट्टो सोसल मिडियामा तिमीहरूले भिडियो बनाएर हाल्नुपर्छ माफी माग्दै गरेको। तिमीले गाडी रोकेर नि त्यो मान्छेलाई उठाएर त्यसलाई भन्नु पर्थ्यो, तैँले तेरो यो खुट्टा के गरेको, यहाँ डेसबोर्डमाथि भगवान बुद्धको मूर्ति छ भन्नु पर्थ्यो। तिमी भिडियो बनाएर सोसल मिडियामा हाल्ने। भाइ त्यो मान्छे जोसुकै होस्, छिट्टो भन्दा छिट्टो माफी मागेको हुनुपर्छ नि। भगवान बुद्धको मूर्तिमाथि खुट्टा राखेको छ, बुद्धिस्ट धर्मको अपमान गरेको छ नि, तिमीहरू दुईजनाले नै माफी मागेको हुनुपर्छ है भाइ।